नम्बर 5 मा चाहिँ बाँदरको बथान हेर्नु होला र सबैजना चाहिँ एकदम यो चाहिँ हाम्रो कमाइ एकदम नष्ट गरिरहेछ। यो चाहिँ बाँदरलाई साकेला गाउँपालिकाले चाहिँ एकदम नियन्त्रण गराउनु पर्ने भयो। बाँदरको बथान भाग्दैछ, म भिडियो गर्दै झर्दैछु। बाँदर लगभग अब म आउँदा भागिहाल्छन्। लगभग 200 जति चाहिँ छन्, त्यहाँभन्दा धेरै नभनौँ, 200 चाहिँ फिक्सै छन्। त हेर्नु होला, सबैजनाले चाहिँ अब यसलाई चाहिँ सल्लाह सुझाव दिन चाहिँ साकेला गाउँपालिकाको सल्लाह सुझाव दिनु होला। त्यही भन्दै म चाहिँ एकदम भिडियोमा व्यस्तता छु। आयो बाँदर आयो, आयो बगाले आयो, आयो बगाले आयो, आयो यही छ बगाले, आयो बगाले आयो आयो आयो, हेर्नु खोइ बगाले